यस वर्ष पनि SEE को ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक भएको छ। परीक्षा नियन्त्रक अम्बिका रेखमिका अनुसार परीक्षामा सहभागी भएका 4,62,136 मध्ये 3.6 देखि 4 ग्रेड प्वाइन्ट एभरेज जीपीए 12,284 जनाले प्राप्त गरेका छन्। यस्तै 3.2 भन्दा माथिदेखि 3.6 जीपीएमा 42,427 जनाले ल्याएका छन्। 2.8 भन्दा माथिदेखि 3.2 जीपीएमा 50,646 जना छन्। त्यसै 2.4 भन्दा माथिदेखि 2.8 जीपीएमा 61,955 जना, 2 भन्दा माथिदेखि 2.4 जीपीएमा 91,314 र 1.6 देखि 2.4 जीपीए ल्याउनेमा 1,08,464 जना छन्। 1.25 देखि 1.60 ल्याउने 64,575 जना रहेका छन्। 0.85 देखि 1.20 ल्याउने 11,285 जना छन्। परीक्षामा उमेर नपुगेको 2 जना, 1,320 जनाले सैद्धान्तिक विषयको परीक्षा नदिएको, 1,038 जनाले प्रयोगात्मक नदिएको र 3 जनाको नतिजा रोकिएको जनाइएको छ। त्यस्तै 216 जनाको उत्तर पुस्तिका रद्द भएको छ भने 7,604 जनाले परीक्षा ड्रप गरेका छन्। परीक्षामा सामेल भएको मध्ये 219 जनाको परीक्षा रद्द गरिएको हो। परीक्षामा सी र त्यसभन्दा कम ग्रेड प्राप्त गर्ने विद्यार्थीले सबै विषयको परीक्षा यही वर्ष दिन पाउनेछन्। गत वर्ष 2 विषयमा डी र ई ग्रेड ल्याउने विद्यार्थीले मात्रै मौका परीक्षा दिन पाएका थिए। ग्रेड वृद्धिका लागि पुनः परीक्षा आगामी साउन 19 देखि 26 गतेसम्म हुनेछ। गत चैत्र 3 देखि 14 गतेसम्म SEE परीक्षा सम्पन्न भएको थियो।